तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। प्रधान न्यायाधीश चोलेना शमशेर जबरा विरुद्धको महाअभियोग एक संसदबाट टुङ्गो लाग्छ, वर्षमान पुनको भनाई। एकै दिन 1090 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। चुनावी तालमेलबारे छलफल गर्न बाबुराम भट्टराई बालुवाटारमा। संसदप्रति सरकार र सत्तापक्ष नै जवाबदेही नभएको नेकपा एमालेको आरोप। निर्वाचन आयोगमा एमाले गरायो दल दर्ता। हो हल्ला भएपछि ओलीले 20 मिनटमै टुङ्गाए भाषण। आफ्नो नीतिलाई छोडेर कुनै प्रकारको गठबन्धनको पक्षमा छैन एमाले। सरकार बनाउनु ठिकै हो, तर चुनावमै गठबन्धन गर्ने कुरा अराजनीतिक। गठबन्धन गर्ने सत्तारूढ गठबन्धनको निर्णय अराजनीतिक भएको शङ्कर पोखरेलको आरोप। चुनावमा गठबन्धन गर्नु हुँदैन। चुनाव महँगिँदा सांसदहरू प्रत्यक्ष निर्वाचनबाट भाग्न थाले। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्दा गर्दै केपी चोर देश छोड, केपी तेरो पायराले दुःख पायो साराले भन्दै नारा लगाउन थालेपछि भाषणले छोडेर हिँडे केपी शर्मा ओली। मचियो खैला बैला, कार्यक्रम भयो उथल पुथल। उपेन्द्र यादव बाबुराम भट्टराईसँग काम गर्न गाह्रो छैन, सरकार र गठबन्धनमा जान सक्छौं, राजेन्द्र महतोको भनाई। काङ्ग्रेसले एमालेसँग एक्लै भिन्ने हिम्मत राखेन, प्रदीप कुमार गेवाली। एमाले सांसदले भने अब चुनाव लड्ने पैसा पनि छैन। फोहोर व्यवस्थापन रोक्न नयाँ नयाँ चलखेल गरिँदै गाडी तोडफोड गर्नेसँग भरपाई लिन्छ। मेयर बालेन्द्र शाह। नेकपा एमाले भदौदेखि कार्यकर्तालाई प्रशिक्षण दिने र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले दिए देउबा प्रचण्ड केपी शर्मा ओलीलाई ठाडो धम्की। आगामी निर्वाचनपछि बहुमतका सार सिंहदरबारमा घुस्ने रवि लामिछानेको ठोकुवा। अबको प्रधानमन्त्री रवि पक्का। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छुन्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोले पार्टी सरकारमा सहभागी बन्ने वा नबन्ने भन्ने विषयको चाँडै टुङ्गो लाग्ने बताएका छन्। संसद बाहिर सञ्चारकर्मीहरूसँग आज मंगलबार कुरा गर्दै उनले सरकारमा मन्त्री बन्ने कुरा र आगामी निर्वाचनको लागि गठबन्धन गर्ने कुरामा छलफल भइरहेको बताएका छन्। उनले छलफल सकारात्मक र अबको केही दिनमा नै टुङ्गो लाग्ने बताएका छन्। जसपासँग सँगै बसेर काम गरिसकेकाले सरकारमा सँगै बस्नको लागि कुनै कठिन नरहेको महत्त्वको भनाइ छ। हामी चुनावको तयारीमा लागिसकेका छौँ। गठबन्धनको सवाल पनि उठिरहेको छ, तर अहिले 5 दलीय जुन गठबन्धन हो त्यो गठबन्धनको तर्फबाट आमन्त्रण आइरहेको छ, कुरा पनि भइरहेको छ। चाँडै यो विषयमा हामी टुङ्गोमा पुग्नेछौँ। उनले भने छैटौं दलको रूपमा गठबन्धनमा जाने हो वा होइन, चाँडै हामी टुङ्गोमा पुग्नेछौँ। जसपा हामी एउटै सरकारमा बसेर जान केही गाह्रो छैन, सरकारको पनि कुरा भइरहेको छ। उनले नागरिकताका मुद्दाको सवालमा नै सरकारलाई सहयोग गर्न लागेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले आगामी संघ र प्रदेशको निर्वाचनमा आफूहरूले गठबन्धन गर्ने कुरालाई प्राथमिकतामा नराखेको बताएका छन्। आज मंगलबार संसद बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गठबन्धन बाहिरका एजेन्डा मिल्ने दलहरूसँग भने छलफल गरेर केही ठाउँमा सहकार्य हुन सक्ने बताएका हुन्। गठबन्धन बिना अगाडि बढ्न सकिँदैन भन्ने भरम नेकपा एमालेमा नरहेको उल्लेख गर्दै आफ्नो खुट्टामा उभिएर चुनाव लड्ने बताएका छन्। उनले कमजोरले अरूको साथ खोज्ने तर बलियोले एक्लै लड्ने सामर्थ्य राख्ने बताएका छन्। सत्ता गठबन्धनसँग सामना गर्ने भनेको हाम्रो मुख्य शक्ति जनताको जनमत हो। त्यसैले हाम्रो ध्यान जनमतलाई कसरी अभिवृद्धि गर्ने र पार्टीलाई बहुमतमा पुग्ने
गरी जनताको बीचमा बलियो गरेर स्थापित गर्ने भन्ने कुरा हो। गठबन्धन हाम्रो प्राथमिकतामा होइन उनले भने। गठबन्धन बाहिरका दलहरूसँग छलफल हुन सक्छ तर गठबन्धनले निर्माण गरेर हाम्रो छलफल अगाडि बढेको छैन र गठबन्धन बिना अगाडि बढ्न सकिँदैन भन्ने भरम पनि छैन। हामी आफ्नो खुट्टामा उभिएर लड्छौँ तर हिँड्दै जाँदा एजेन्डाहरू मिल्ने साथीहरू भेटिनु भयो भने कतिपय ठाउँमा सहकार्य पनि हुन सक्छ। काङ्ग्रेससँग 165 सिटमा एक ठाउँमा पनि प्रतिपक्षसँग एक्लै लड्ने आँट नरहेको दाबी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल समाजवादी केन्द्रका अध्यक्ष बाबुराम भट्टराई मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुगेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा यी दुई नेताबीच केही बेर अगाडि भेटवार्ता सुरु भएको केन्द्रका नेता विश्वदीप पाण्डेले जानकारी दिएका छन्। भेटमा भट्टराईसँगै पार्टीका अर्का अध्यक्ष महेन्द्र राय यादव पनि सहभागी रहेका छन्। दुई नेताबीच आगामी सङ्घ र प्रदेश सभाको चुनावी तालमेल, सत्ता गठबन्धन लगायत समसामयिक राजनीतिबारे छलफल हुने भएको छ। केही समय अघि जनता समाजवादी पार्टी जसपामा कार्यान्वयनमा परेपछि नयाँ राजनीतिक दल नेपाल समाजवादी केन्द्र राखेका भट्टराईले चुनावको मिति घोषणा भइसके चुनावी तालमेलबारे उच्चस्तरीय भेटघाट सुरु गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा पनि गठबन्धन गर्ने सत्तारूढ दलहरूको निर्णय अराजनीतिक भएको टिप्पणी गरेका छन्। आफ्ना नीतिमाथि विश्वास र भरोसा नभएका राजनीतिक दलहरूले मात्रै निर्वाचनमा गठबन्धन गर्ने जिकिर गर्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। आज मंगलबार निर्वाचन आयोगमा दल दर्ताका लागि पुगेका उनले निर्वाचनमा कुनै दलले बहुमत ल्याउन नसकेको अवस्थामा सरकार निर्माणका लागि गठबन्धन गरेर जाने कुरा लोकतन्त्रमा हुने गरेको भए पनि चुनावमा गठबन्धन गरेर जाने कुरा भने हुने नगरेको दाबी गरेका छन्। महासचिव पोखरेलले गठबन्धन सत्तारूढ गठबन्धनसँग कुनै नीति, उद्देश्य र लक्ष्य नभएकाले आफ्नो स्वार्थका लागि जे गर्न पनि तयार हुने गरेको आरोप लगाएका छन्। अहिले 5 दलीय गठबन्धन नीतिको प्रश्नमा, उद्देश्यको प्रश्नमा, लक्ष्यको प्रश्नमा स्पष्ट छैन भने त्यसको मुलुकलाई सही बाटो दिन कसरी सक्छ? कहिलेकाहीँ जनताले दिएको म्यान्डेटमा कुनै दल विशेषले बहुमत ल्याउन सकेन भने सरकार निर्माणका समयमा गठबन्धन गर्ने वा दुनियाँको लोकतन्त्रमा पाइन्छ उनले भने। तर चुनावमा गठबन्धन गर्ने कुरा भनेको अराजनीतिक कुरा हो। एक प्रकारले आफ्ना नीतिमाथि विश्वास र भरोसा नहुने कुरा हो। यो कुराप्रति नेकपा एमाले सहमत छैन। महासचिव पोखरेलले नेकपा एमाले आफ्नो नीति छाडेर कुनै पनि खालको चुनावी गठबन्धन गरेर जाने पक्षमा नरहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी नवगठित राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले अमेरिकामा आफ्नो ऋण र सम्पत्ति दुवै नभएको स्पष्टीकरण दिएका छन्। साथै संसारमा कतै पनि आफू विरुद्ध कुनै मुद्दा नरहेको उनको भनाइ छ। लामिछाने विरुद्ध अमेरिकामा विभिन्न मुद्दा चलिरहेको भन्दै सामाजिक सञ्जालमा चर्चा भएपछि उनले स्पष्टीकरण दिएका हुन्। उनले अमेरिकामा आफ्नो जायजेथा सबै बिक्री गरिसकेको र ऋण पनि चुक्त गरिसकेको बताएका छन्। उनी लेख्छन्, अमेरिकामा सबै ऋण नतिरी जायजेथा बेच्न मिल्दैन। मैले सबै तिरो तारो पारेर आइसकेको छु। न मेरो नाममा ऋण बाँकी छ न मेरो नाममा कुनै सम्पत्ति। उनले ओपन लेखिएको एउटा केसमा तिर्नु पर्दैन भनेर वादीले नै फिर्ता गरेको उल्लेख गरेका छन्। लामिछानेका अनुसार निश्चित समयपछि त्यो पनि क्लोज हुने देखिन्छ। मैले मेरो बक्यौता तिर्ने कर सकेसम्म कम तिर्ने सोच राखेको छु। भागेको, लुकेको, ठगेको केही पनि होइन। भोलेको भए बेग्लै कुरा, तर मैले नियतवश व्यक्तिगत लेनदेन समेत गरी कसैलाई केही तिर्नुपर्ने बाँकी राखेको छैन उनले लेखेका छन्। उनी थप्छन्, यो दुनियाँमा आजका मितिमा मेरा विरुद्ध कुनै मुद्दा भएको मलाई थाहा छैन। थाहा पाए भने अघिल्लो जन्मको समेत तिर्नेछु। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आगामी निर्वाचनमा गठबन्धन गरेर जाँदा सबै दललाई समान ढङ्गले सिट बाँडफाँड हुनुपर्ने माग गरेका छन्। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली चियाको गुणस्तरका बारेमा भारतमा विभिन्न प्रतिवेदन पेश भइरहेका बारे जानकारी गराउन बालुवाटार पुगेका खनालले स्थानीय निर्वाचनलाई हेरेर सिट बाँडफाँड हुनुपर्ने बताएका हुन्। नेता खनालले प्रत्येक पार्टीको आफ्नो हैसियत हुने भएकाले 2074 को निर्वाचन र हालै सम्पन्न स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरेर आगामी प्रदेश र सङ्घको निर्वाचनमा सिट बाँडफाँड गर्न आवश्यक रहेको बताएका हुन्। गठबन्धनमा सहभागी दललाई अपमान गरेमा तालमेल नहुने भन्दै सबै दललाई समान रूपमा सिट बाँडफाँड गर्ने बोटी खोजेर अगाडि बढ्नुपर्ने खनालको सुझाव छ। गठबन्धनमा दलहरू जे आधारमा थपिन्छन् त्यही आधारमा आवश्यक पर्ने ठाउँमा तालमेलको कुरा हुन्छ। तालमेल गर्दा
प्रत्येक पार्टीको आफ्नो हैसियत हुन्छ। 2074 को निर्वाचनको कुरा, भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनको परिणाम, यी सबै आधारमा उभिएर सबैलाई समान हुने ढङ्गले हामीले तालमेल गर्नुपर्छ। कसैले अपमान फिल गरेमा ऊ तालमेलमा आउँदैन। सबैलाई समान हुने खालको तालमेलको बुटी बनाउन आवश्यक छ। त्यस्तै आगामी प्रदेश तथा प्रतिनिधि सभा चुनाव अगाडि वाम एकता हुने सम्भावना नरहेको पनि खनालले स्पष्ट पारेका छन्। सबैभन्दा ठूलो वामपन्थी दल एमाले एकताका लागि कुनै पहल नगरेको उनको भनाइ छ। वाम एकताका लागि सबैभन्दा ठूलो पार्टीले पहल गर्नुपर्ने हो, उसमा त्यो रुचि मैले देखिन। विरोध वाम एकताको सम्भावना अहिले नभएको खनालको दाबी छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनको सरकार विकास विरोधी भएको आरोप लगाएका छन्। नेकपा एमाले आज आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले गठबन्धन सरकारको आलोचना गरेका हुन्। यो सरकार भ्रष्टाचारमा चुर्लुममा डुबेको छ, देशलाई निकास दिने भनेको एमाले नै हो। उनले भने आगामी निर्वाचनमा नेकपा एमाले बहुमत ल्याएर देखाउँछ। अध्यक्ष ओलीले आफू प्रधानमन्त्री भएको बेला रौतहटको विकासका लागि छनौट गरिएको धेरै योजनाहरू गठबन्धनको सरकारले हटाएको आरोप लगाएका छन्। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा रौतहटको विकासका लागि सिंहका समेत भाँचेनन्। उनले भने अहिले आएर ठूला कुरा गर्न थालेका छन्। अरू पार्टीले 20-25 वर्षमा गर्न नसकेको काम एमाले 3 वर्षमा गरेर देखाएको दाबी गरेका छन्। यही जिल्लाका नेपालले 21 महिना प्रधानमन्त्री हुँदा जिल्लाको विकासका नाममा सिंहको पनि भाँचेनन्। अध्यक्ष ओलीले तराई मधेसमा हुने डुबान समस्या समाधानका लागि आफूले भारतसँग कुरा गरेको तर अहिलेको सरकारले केही गर्न नसकेको गुनासो गरेका छन्। उनले सभामा आफू मधेस विरोधी नभएको भन्दै मधेसका जनतालाई फकाएका थिए। म प्रधानमन्त्री हुँदा मेचीदेखि महाकालीसम्मकै जिल्लामा विकासका काम भयो। उनले भने हुलाकी राजमार्ग भन्नुहोस् कि रेलमार्ग भन्नुहोस् कि धेरै योजनामा पैसा पठाई धेरै काम भए। उनले तराई मधेसको विकास र देशलाई समृद्ध बनाउन एमाले अबको चुनाव जित्नुपर्ने दाबी गरेका छन्। खराब मौसमका कारण अध्यक्ष ओली चढेको हेलिकप्टर सिमरामा अवतरण भएको थियो। त्यहाँ केही बेर कुरेर ओली रौतहट पुगेका थिए। कडा सुरक्षाका बीच ओलीले सभालाई सम्बोधन गरेका थिए। लोकसभाबाट अघिल्लो स्थानीय तह निर्वाचनमा गौर नगरपालिकाबाट नगर प्रमुखमा जितेका अजय गुप्तालाई अध्यक्ष ओलीले टीका लगाएर एमालेमा प्रवेश गराएका थिए भने अन्य पार्टीहरूबाट विभिन्न पार्टीहरूबाट प्रवेश गरी 8000 जति नेकपा एमालेमा प्रवेश गरेका छन्।